जनाको एकैसाथ निधन भएको घटना अत्यन्तै दुःखद र कारणिक भएको जनाएको छ समयमै अक्सिजन उपलब्ध हुने सुनिश्चित व्यवस्थापनको समन्वय सरकारले अझै गर्न नसक्नुको परिणाममा उपचारत बिरामीको ठुलो सङ्ख्यामा एकसाथ निधनले राज्यको अकर्मण्यता पुष्टि भएको भन्दै कङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले भनेका छन् राज्यको अकर्मण्यता पुष्टि गरेको छ नै सरकार कहाँ छ भन्ने गम्भीर प्रश्न पनि सिर्जना गरेको छ जनताको मृत्यु यसरी कहाँले लाग्दो ढङ्गले हुँदै गर्दा सरकार मानवीय कर्तव्यमा भन्दा असंवैधानिक कर्ममा लिप्त रहनु इतिहासकै दुर्भाग्य कङ्ग्रेसको भनाइ छ देशभरका सरकारी हुन् या निजी क्षेत्रका अस्पताल अक्सिजनको अभाव हुन नदिन अत्यावश्यक समन्वय गर्ने अनिवार्य दायित्व सरकारको हो सरकारले यो दायित्व निर्वाह नगरेर हुने र भएका गम्भीर घटनाहरूको जिम्मेवार पनि सरकार नै हो शर्माद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ नेपाली कङ्ग्रेस मृत्युको तथ्याङ्क राख्ने भूमिकाबाट सरकारमा रहँदासम्म जनताको जीवन रक्षाका लागि सम्पूर्ण रूपले केन्द्रित हुन प्रधानमन्त्रीलाई अपिल गर्दै लापरवाहीले भएका प्रत्येक मृत्यु महँगो पर्ने चेतावनी दिन चाहन्छ यस्तो संवेदनशील अवस्थामा राज्यको कर्तव्य पहिचान गरी आत्मसाथ गर्न उनले ध्यानषण गराएका छन् अक्सिजनको अभावमा एकसाथ जीवन गुमाएका छ नागरिकको मृत्यु शरीर अनि सुत्केरी आमाको मृत्यु पश्चात असहज परिस्थिति सामना गरिरहेको नवजात शिशुलाई हेरेर आजको मितिमा राज्यको कर्तव्य पहिचान र आत्मसाथ गर्न समेत नेपाली कङ्ग्रेस प्रधानमन्त्री एवं नेपाल सरकारलाई अपिल र आग्रह गर्दछ विज्ञप्तिमा उल्लेख गरिएको छ